श्री स्वस्थानी व्रत कथामा आधारित नाटक भाग 30। हे कुमार, मैले श्री स्वस्थानी परमेश्वरीको महिमा र उहाँको वर्णन विषयमा आजसम्म जे जति सुन्न पाएँ, त्यसबाट मैले आजसम्म सुन्न नपाएको अपूर्व वृत्तान्त पाइराखेको छु। हे ब्रह्मज्ञानी, यस्ती श्री स्वस्थानी परमेश्वरी, यस्ती श्री जगत ईश्वरीलाई मेरो बारम्बार नमस्कार छ, मेरो कोटि कोटि नमस्कार छ। हे ब्रह्मज्ञानी, तपाईलाई पनि मेरो साष्टांग दण्डवत प्रणाम छ। हे अगस्त्य मुनि, तपाई भावुक हुनुहुन्छ। तपाई एकपटक केही भनेपछि त्यसलाई मनन गरिराख्नुहुन्छ। भन्नुहोस् अगस्त्य मुनि, तपाईलाई अरु के सुन्ने इच्छा छ? के चन्द्रावतीकै विषयमा अरु बाँकी कुरा सुन्ने इच्छा छ? हो कुमार, अर्काको मनको कुरा जान्ने हे ब्रह्मज्ञानी, अब मलाई त्यो लावण्य देशमा के भयो, कस्तो चहल पहल भयो? आखिर त्यो हल्ला लावण्य देशमा त पुग्यो होला। ती सब आज्ञा होस् कुमार। हे मुनि श्रेष्ठ, हे अगस्त्य मुनि, यो कुरा लावण्य देशमा पुग्यो। सारा ठाउँमा हल्ला गुन्जिन थाल्यो र केही लोकहरू यो कुरा हो कि होइन महाराज सँगै सोधौं भनी महाराज कहाँ बिन्ती गर्न गए। ए सुन त सुन, यो कुरा हो कि होइन राजा कहाँ गई बिन्ती गरौँ न। राजा कहाँ गई बिन्ती गरौँ। महाराजको जय होस्। हे महाराज, हजुरलाई भेट्न भनेर बाहिर लोकहरू आएका छन्। छिट्टै भेट्नु छ, जरुरी काम छ भन्छन् महाराज। मलाई भेट्न लोकहरू आएका छन्? हुन्छ द्वारपाल, म उनीहरूलाई छिट्टै भेट्न आउँदैछु भन्न। जो आज्ञा महाराज। लोकहरूलाई त्यस्तो के परेछ त? म त भर्खर राजा भएको मानिस। सायद लोकहरूलाई के आपत परेको होला, अथवा लोकहरूले केही सल्लाह दिन भनेर मलाई भेट्न आएको पनि त हुन सक्छन्। हे लोको, तिमीहरू के भन्न आयौ? हे महाराज, हामी तपाईलाई साली नदीमा भेटिएकी एकजना स्त्रीको बारेमा भन्न आएका छौं महाराज। भन लोको, साली नदीको किनारमा को स्त्री? कस्ती स्त्री? के भन्छन्? के उनी दुखी भएर आफूले केही भन्न नसकी तिमीहरूको साथ यो खबर भन्न पठाएकी हुन् कि अथवा केही आपत पर्यो कि या दुःख पाएकी भए केही गरिदिनु पर्छ कि? भन। होइन महाराज, उहाँ त आफूलाई महाराज नवराजकी ब्राह्मणी हुँ भन्नुहुन्छ। अत्यन्त सुन्दरी हुनुहुन्छ। हो महाराज, श्री स्वस्थानी परमेश्वरीको व्रत सकी बसेकी भन्नुहुन्छ। नवराजकी ब्राह्मणी? त्यो को रहेछ त? फेरि श्री स्वस्थानी परमेश्वरीको व्रत सकी बसेकी भनेपछि झुटो पनि त बोलेकी होइन होला। को रहेछ त त्यो? साली नदी
यो लावण्य देशमा छ। यो राजधानी शाली नदी किनारसँग मिल्छ। हो, दुवैतर्फ मिल्छ। भनेपछि ती ब्राह्मणी कतै चन्द्रावती त हे लोक हो। उनले आफ्नो नाम चन्द्रावती त भनिनन्? हो महाराज, उहाँले आफ्नो नाम चन्द्रावती नै भन्नुहुन्थ्यो महाराज। हे लोक हो, तिमीहरूले ठिक भन्यौ। चन्द्रावती मेरी ब्राह्मणी हुन्। राज्यमा अनेकन व्यवस्था मिलाउन परेकोले मैले उनलाई बिर्सिएको रहेछु। मेरो उति बेला उनैसँग विवाह भएको थियो। त्यसैले अब हे लोक हो, तिमीहरू सबै गई उनीलाई यहाँ डाकी ल्याऊ। चन्द्रावती आए कि? पुत्र, चन्द्रावती आए कि भनेको? हो माता, शाली नदीको किनारमा श्री स्वस्थानी परमेश्वरीको व्रत छ कि बसिरहेकी छिन् भन्ने कुरा यी लोकहरूले भनेकाले लिन पठाउन लागेको माता। हे पुत्र नवराज, त्यसो हो भने त्यसै लिन पठाउनुहुन्न। पर्ख। वृन्दा, आज्ञा होस् राजमाता। चन्द्रा, आज्ञा होस् राजमाता। रामकेशरी, आज्ञा होस् राजमाता। मेरो भण्डारमा नाना थरीका गहनाहरू छन्। तिमीहरू गएर ती सब लिया। ती सब मेरी बुहारी चन्द्रावतीलाई पहिराउनु पर्छ। जो आज्ञा राजमाता। हामी त्यसै गर्छौं। अनि बाबु नवराज, आज्ञा होस् माता। त्यसै ल्याउन हुन्न, पाल्की पनि पठाऊ, किनभने उनी लावण्य देशकी महारानी हुन्। हे जगदीश्वरी, धन्य श्री स्वस्थानी परमेश्वरी माता, धन्य। हवस् माता, म त्यसै गर्छु। हे मन्त्री, मेरी ब्राह्मणी चन्द्रावती शाली नदीका किनारमा आई बसेकी रहेछिन्। सबै लोकहरूलाई शाली नदीमा लिन पठाऊ। म पनि परसम्म लिन आउँछु। जो आज्ञा महाराज। अनि बाबु नवराज, हात्ती, घोडा, रथ, छाता, ध्वजा र चमर पनि तयार पार्नु भन। हे मन्त्री, माताले आज्ञा भए अनुसार गर्नु। जो आज्ञा महाराज, म त्यसै गर्छु। हे लोक हो, महाराज नवराज की पत्नी चन्द्रावती हाम्री महारानी शाली नदीको किनारामा बसिराख्नु भएको छ। उहाँलाई हामी सबै मिली लिन जानुपर्छ भन्ने महाराजको आज्ञा छ। अब हामी सबै मिली महारानीलाई लिन जाऊं। महाराज नवराज, महारानी चन्द्रावती भन्दै आउनुभएकाहरू को हुनुहुन्छ? के का लागि यसरी आउनु भएको? मलाई यथार्थ भन्नुहोस्। यो के हो? मलाई यथार्थ भन्नुहोस्।
हे महारानी, नवराज राजाले तपाईलाई लिन पठाउँदा हामी आएका हौं। म उहाँको मन्त्री हुँ। हे महारानी, यो पाल्की ल्याएका छौं। यसमा छिटो बस्नुहोस् अनि छिटो जाउँ। हे महारानी, यी वस्त्रहरू अलङ्कारहरू ल्याएका छौं। छिटो पहिरिनुहोस् र जाउँ। छिटै पहिरिनुहोस् महारानी, छिट्टै जानुपर्छ। हो महारानी, छिटै पहिरिनुहोस्, छिटै जानुपर्छ। महाराज पनि ओरसम्म आए पर्खिराख्नु भएको छ। हो महारानी, छिट्टै जानुपर्छ। हे महारानी, छिटो जाउँ। हे श्री स्वस्थानी परमेश्वरी माता, मेरा स्वामी नवराजसित छिट्टै भेट होस् भनी हिजो मात्रै व्रत गरेकी थिए। आज प्रत्यक्ष पाए। हे करुणामयी, तपाईलाई कोटी कोटी नमस्कार छ, कोटी कोटी नमस्कार छ। पापिनी नाउँबाई दुःखका समुद्रमा डुबिरहेकी मलाई उतार्नुभयो। हे लोकेश्वरी, तपाईलाई कोटी कोटी नमस्कार छ। हे परब्रह्म, तपाईले आज्ञा दिँदा ब्रह्माले चतुर्दश भुवनको सृष्टि गर्नुभयो। यस्तै तपाईलाई कोटी कोटी नमस्कार छ। हे भगवती, तपाईका कृपाले म लावण्य देशकी रानी हुन लागे। धन्य धन्य श्री स्वस्थानी परमेश्वरी, धन्य तपाईको कृपा। धन्य धन्य श्री स्वस्थानी परमेश्वरी, धन्य लोकेश्वरी। त्यसपछि के भयो? आज्ञा होस् ज्ञानी। हे कुमार, आज्ञा होस्। हे अगस्त्य मुनि, त्यसपछि चन्द्रावतीले आफ्नो लागि ल्याएका नाना वस्त्र अलङ्कारहरू पहिरिन् र रूपले थपक्क बलेकी चन्द्रावती आएर पाल्कीमा बसी लावण्य देशतिर जाने भई। लोकहरूले उनलाई लावण्य देशतर्फ लगे। महाराज नवराज को जय, महारानी चंद्रावती को जय। महारानी चंद्रावती को जय, महारानी चंद्रावती को जय। हे चंद्रावती, हे स्वामी, नवराज को जय, महारानी चंद्रावती को जय। हे कुमार, श्री स्वस्थानी परमेश्वरी को कस्तो कृपा। हे माता, तपाईलाई कोटी कोटी नमस्कार छ। अनि त्यसपछि के भयो कुमार? आज्ञा होस्। हे मुनि श्रेष्ठ, हे अगस्त्य मुनि, यस्तैमा नवराज राजाले चन्द्रावतीलाई नाना मंगल यात्रा गरे। दरबारमा लगे। दरबारमा पुगेपछि राजमाता गोमालाई भेटी साष्टाङ्ग दण्डवत प्रणाम गरे। हे माता, पुत्र नवराजको साष्टाङ्ग दण्डवत प्रणाम छ। चिरञ्जीवी भए। हे माता, मेरो पनि साष्टाङ्ग दण्डवत प्रणाम स्वीकार होस्। सौभाग्यवती भए। हे स्वामी, हजुरलाई मेरो साष्टाङ्ग प्रणाम छ।
आयुष्मती बाबा। हिँड, आऊ अब गद्दीमा जाऊ। महाराजको जय हो।